नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ स्टक नेपाल च्यानलमा आज मलाई एउटा साथीले कमेन्ट गरेर नागरिक लगानी कोषको अक्सन सेयरको रिजल्ट कहिले र कसरी हेर्ने भनेर भएको थियो र यस विषयमा सबैलाई जानकारी गराउन त भनेर मैले यस भिडियो बनाएको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि मैले अहिलेको भिडियो हेर्न नछुटोस् ल त भिडियो सुरु गरौँ नागरिक लगानी कोषले सेयर लिलामीको लागि बोलपत्रद्वारा बिक्री गरिने सेयरको विवरण चाहिँ यस प्रकार रहेको छ यस नागरिक लगानी कोषले सर्वसाधारणको लागि तिन लाख चौन्न हजार एक सय पचास पोइन्ट जेरो पाँच किताब चाहिँ लिलामीको लागि बोलकबलको आह्वान गरेको थियो र सिलबन्दी बोलपत्र पेस गर्ने सुरु मिति चाहिँ दुई हजार सतहत्तर साल एघार एक महिना एक्काइस गतेदेखि सिलबन्दी बोलपत्र पेस गर्ने अन्तिम मिति चाहिँ दुई हजार सतहत्तर साल बाह्र महिना दुई गते तथा चैत गुई दुई गतेसम्म थियो नागरिक लगानी कोषको हकप्र सेयरहरू मिति दुई हजार सतहत्तर नौ महिना अठाइस गतेका दिनदेखि दुई हजार सतहत्तर साल दस महिना उन्नाइस गतिसम्म बिक्री खुल्ला गरी आवेदन माग गरिएकोमा देहाय बमोजिमको सेयरहरूका लागि आवेदन नपरेकोले प्रचलित नियम कानुन र धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका दुई हजार चौहत्तरको निर्देशन नम्बर पन्ध्रमा उल्लेखित प्रावधानको अधीनमा रही उक्त सेयरहरू लिलाम बढावट बड़ गरी बिक्री गर्न यस कम्पनीको सञ्चालक समितिको निर्णयअनुसार उक्त सेयर खरिद गर्न इच्छुक व्यक्ति कम्पनी सङ्घ संस्थाहरूले मिति दुई हजार सतहत्तर साल चैत दुई गतेभित्र दयाबमेजिङको स्थानहरूमा आइपुग्ने गरी प्रतिक्रिया के कति दर रेटमा लिने कबुल गर्ने हो भनेर आह्वान गरेको थियो र बोलपत्र दाता नेपाली नागरिक वा नेपालमा दर्ता भएको संस्था कम्पनी हुनुपर्ने छ आवेदन आवेदक सङ्गठित संस्था कम्पनी भएमा दर्ता प्रमाणपत्र कर चुक्ता प्रमाणपत्र तथा सेयर खरिद गर्ने सम्बन्धमा सो संस्थाको सञ्चालक समितिको निर्णयको प्रतिलिपि तथा अख्तियारनामा समेत पेस गर्नुपर्ने थियो बोलपत्र मध्ये बोलको बोलमा नपरेको आवेदकहरूको रकम धितोपत्र निष्कासन तथा बाँडफ निर्देशिका दुई हजार चौहत्तरमा व्यवस्था भए बमोजिम फिर्ता भुक्तानी गरिनेछ साथै सो रकममा कुनै किसिमको ब्याज प्रदान नगरिने व्यवहार पनि जानकारी गराएको छ र बोलपत्र स्वीकृत भएको खण्डमा बोलपत्र स्वीकृतिको जानकारी बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड टेकु काठमाडौँमा सूचना पाठी तथा वेबसाइट डब्लुडब्ल्यु डट आरबिबी एमबिआर डट कम डट एनपीमा पनि हेर्न सकिने चाहिँ प्रावधान रहेको छ र हामीले यो अक्सन सेयरको रिजल्ट कहिले आउँछ र के कति कसरी हेर्ने भन्ने चाहिँ हामीले चाहिँ यसको वेबसाइटमा गएर हेर्न यसले आह्वान गरेको छ हस्त आजलाई तिमी हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला